Question number one. What is a critical component of counselor's training? काउन्सलर ट्रेनिङ भन्नाले के हो भने यो एउटा स्ट्रक्चर्ड एजुकेसनल प्रोसेस हो जसले मानिसहरूलाई काउन्सिलिङ गर्न आवश्यक नलेज स्किल्स एटिट्युड्स र कम्पिटेन्सिज सिकाउँछ। मतलब काउन्सिलिङ सर्भिस दिने काम राम्रोसँग गर्न सक्ने बनाउन यो ट्रेनिङ गरिन्छ। वाइ इज काउन्सलर ट्रेनिङ इम्पोर्टेन्ट? काउन्सिलिङ त सजिलो कुरा होइन। राम्रो काउन्सलर बन्नलाई तिमीलाई साइकोसोसियल इन्टरभेन्सन केस म्यानेजमेन्ट र प्रोफेसनल काउन्सिलिङ प्र्याक्टिस गर्न सक्ने हुनुपर्छ। त्यसैले ट्रेनिङले तिमीलाई यी सबै कुरा सिकाउँछ। एजुकेसनल पाथवे सबैभन्दा पहिला तिमीले ब्याचलर्स डिग्री लिनुपर्छ साइकोलोजी सोसियल वर्क वा रिलेटेड फिल्डमा। त्यसपछि मास्टर्स डिग्री काउन्सिलिङ साइकोलोजीमा 2-3 वर्षको हुन्छ। अनि डक्टरल डिग्री पिएचडी या साइकोलोजी डिग्री पनि चाहिन्छ, खास गरी लाइसेन्सियर र इन्डिपेन्डेन्ट प्र्याक्टिसको लागि। कोर्स वर्क ट्रेनिङमा तिमीले काउन्सिलिङ थ्योरिज इथिक्स ह्युमन डेभलपमेन्ट एसेसमेन्ट इन्टरभेन्सन टेक्निक्स र मल्टिकल्चरल जस्ता विषयहरू पढ्छौ। यी सबैले तिमीलाई काउन्सिलिङको डिप अन्डरस्ट्यान्डिङ दिन्छ। प्र्याक्टिकम एन्ड इन्टर्नसिप थ्योरी मात्र होइन, तिमीले सुपरभाइज क्लिनिकल प्र्याक्टिस पनि गर्नुपर्छ। यो मतलब तिमीले हन्ड्रेड्सदेखि थाउजन्ड्स घन्टासम्म रियल वर्ल्ड क्लाइन्टहरूसँग काम गर्नुपर्छ, जुन मेन्टरसिपमा हुन्छ। लाइसेन्सर रिक्वायरमेन्ट्स काउन्सलर बन्न अफिसियल लाइसेन्स पाउन प्रोफेसनल एक्जाम्स जस्तै इपिपिपी पास गर्नुपर्छ, सुपरभाइज क्लिनिकल आवर्स पुरा गर्नुपर्छ र ब्याकग्राउन्ड चेक्स पनि हुन्छ। कन्टिन्युइङ एजुकेसन ट्रेनिङपछि पनि सिकाइ रोकिँदैन। तिमीले आफ्नो कम्पिटेन्सिज मेन्टेन गर्न कन्टिन्युअस प्रोफेसनल डेभलपमेन्ट र सुपरभिजन लिनुपर्छ। पर्सनल थेरापी धेरै ट्रेनिङ प्रोग्राम्समा पर्सनल थेरापी पनि रिक्वायरमेन्ट हुन्छ। यसको कारण तिमी आफैलाई बुझ्न र इम्प्याथी बढाउन सक्छ, जसले तिमीलाई राम्रो काउन्सलर बनाउँछ। कम्पिटेन्सी डेभलपमेन्ट अन्त्यमा ट्रेनिङले तिमीलाई कम्युनिकेसन स्किल्स इथिकल डिसिजन मेकिङ कल्चरल कम्पिटेन्सिज क्राइसिस इन्टरभेन्सन र एसेसमेन्ट स्किल्समा दक्ष बनाउँछ। काउन्सलर ट्रेनिङ भनेको तिमीलाई काउन्सिलिङमा एक्सपर्ट बनाउने प्रोसेस हो, जसले थेरापी थ्योरी प्र्याक्टिकल एक्सपिरियन्स इथिकल अन्डरस्ट्यान्डिङ र कन्टिन्युअस लर्निङ सबै समेट्छ। यो ट्रेनिङ बिना काउन्सिलिङ सर्भिस प्रभावकारी र प्रोफेसनल तरिकाले दिन सक्दैन। कोर कम्पोनेन्ट अफ काउन्सलर ट्रेनिङ काउन्सलर बन्ने प्रोसेसमा धेरै महत्त्वपूर्ण कम्पोनेन्ट्स हुन्छन्, जसले तिमीलाई राम्रो काउन्सलर बनाउन मद्दत गर्छ। अब म यी कोर कम्पोनेन्ट्सलाई सजिलो भाषामा बुझाउँछु। थ्योरेटिकल फाउन्डेसन सबैभन्दा पहिला काउन्सिलिङ थ्योरी साइकोलोजी ह्युमन डेभलपमेन्ट मेन्टल हेल्थ र एबनर्मल बिहेभियरको ज्ञान हुनुपर्छ। यिनले तिमीलाई मानिसको मन र व्यवहार बुझ्न मद्दत गर्छ। प्र्याक्टिकल स्किल्स काउन्सिलिङमा एक्टिभ लिसनिङ धेरै ध्यान दिएर सुन्नु, इम्प्याथी अरूको भावना बुझ्नु, रिफ्लेक्सन फेरि कुरा गर्नु, ऱ्यापोर्ट बिल्डिङ विश्वास बनाउनु र कम्युनिकेसन टेक्निक्स जस्तै SOLER सिक्नुपर्छ। यी सबै काउन्सिलिङ प्रोसेसलाई सफल बनाउँछ। इथिकल प्र्याक्टिस कन्फिडेन्सियालिटी गोप्यताको पालना, प्रोफेसनल इथिक्स बााउन्ड्रिज सिमाना राख्नु र कल्चरल कम्पिटेन्सिज भिन्न संस्कृतिहरूलाई बुझ्न पनि धेरै जरुरी हुन्छ। ट्रमा इन्फर्म्ड केयर ट्रमा एसेसमेन्ट घटना वा चोटपटकको पहिचान ट्रमा ट्रिगर्स र ट्रमा रेस्पोन्सेस बुझेर काउन्सिलिङ गर्नुपर्छ, ताकि पीडितलाई सही सहयोग मिलोस्। मेन्टल हेल्थ लिट्रेसी मेन्टल हेल्थको बारेमा प्रिभेन्सन अर्ली इन्टरभेन्सन र इन्टरभेन्सन स्ट्राटेजी सिक्नुपर्छ, जसले समस्या बिग्रन नदिन मद्दत गर्छ। काउन्सिलिङ फ्रेमवर्क्स पर्सन सेन्टर्ड कग्निटिभ बिहेभियरल फ्यामिली थेरापी सल्युसन फोकस जस्ता काउन्सिलिङ फ्रेमवर्क्सको ज्ञान पनि जरुरी छ, जसले काउन्सिलिङको तरिका निर्धारण गर्छ। न्युरोसाइन्स इन्टिग्रेसन न्युरल डेभलपमेन्ट माइन्ड बडी कनेक्सन रिजाइलेन्स र सेल्फ स्टिमको बारेमा बुझ्नाले काउन्सिलिङ अझ प्रभावकारी हुन्छ। क्लिनिकल एक्सपिरियन्स सुपरभाइज्ड प्र्याक्टिकम वर्क प्लेसमेन्ट र क्लाइन्ट काउन्सिलिङमा आवर्समा वास्तविक अनुभव लिनुपर्छ। यो तिमीलाई थ्योरीलाई प्र्याक्टिसमा ल्याउन मद्दत गर्छ। केस म्यानेजमेन्ट क्लाइन्ट एसेसमेन्ट रिफेरल डकुमेन्टेसन र क्राइसिस इन्टरभेन्सनको काम पनि सिक्नुपर्छ, ताकि क्लाइन्टलाई पूर्ण सहयोग गर्न सकियोस्। रिसर्च स्किल्स रिसर्च मेथड्स डाटा कलेक्सन इभ्यालुएसन र एभिडेन्स बेस्ड प्र्याक्टिसको ज्ञानले काउन्सिलिङलाई साइन्टिफिक र क्रेडिबल बनाउन मद्दत गर्छ। प्रोफेसनल डेभलपमेन्ट रिफ्लेक्टिभ प्र्याक्टिस सुपरभिजन सेल्फ अवेरनेस र अनगोइङ लर्निङले तिमीलाई काउन्सलरको रूपमा निरन्तर सुधार गर्न मद्दत गर्छ। स्पेसियलाइजेसन ग्रिफ एन्ड लस एडिक्टिभ बिहेभियर्स क्राइसिस काउन्सिलिङ र मल्टिकल्चरल इस्युज जस्ता क्षेत्रहरूमा स्पेसियलाइजेसन गर्न सकिन्छ। कम्युनिकेसन भर्बल र नन भर्बल क्युज इम्प्याथेटिक कन्फ्रन्टेसन र रिफ्रेमिङ मिनिङ जस्ता कम्युनिकेसन स्किल्सले काउन्सिलिङलाई अझ प्रभावकारी बनाउँछ। लिगल नलेज काउन्सिलिङ लज इथिकल कोड्स कन्सेन्ट कन्फिडेन्सियालिटीको ज्ञान हुनु जरुरी छ, ताकि काउन्सिलिङ प्र्याक्टिस कानुनी र नैतिक दुवै हिसाबले सही होस्। होलिस्टिक एप्रोच अन्तमा थ्योरी प्र्याक्टिस र इथिक्सको इन्टिग्रेसन गरेर काउन्सिलिङ सर्भिस प्रभावकारी र समग्र बनाइन्छ। काउन्सलर बन्न तिमीले थ्योरी र प्र्याक्टिकल स्किल्स दुवै सिक्नुपर्छ। इथिकल र लिगल नलेज दुवै हुनुपर्छ। अनि क्लिनिकल एक्सपिरियन्स र कन्टिन्युअस प्रोफेसनल डेभलपमेन्ट पनि जरुरी छ। यी सबै कम्पोनेन्ट्स मिलेर तिमीलाई एक कम्पिटेन्ट र प्रोफेसनल काउन्सलर बनाउँछन्। स्किल्स डेभलप्ड इन काउन्सलर ट्रेनिङ
काउन्सलर बन्ने क्रममा तिमीले धेरै महत्त्वपूर्ण स्किल्स डेभलप गर्नुपर्छ। यी स्किल्स नै तिमीलाई राम्रो काउन्सलर बनाउँछन्। अब म स्किल्सलाई सजिलो भाषामा बुझाउन मद्दत गर्छु। नम्बर 1, एक्टिभ लिसनिङ। यो मतलब अरूको कुरा ध्यान दिएर सुन्नु, जसले क्लाइन्टलाई महसुस हुन्छ कि तिमी साँच्चै सुनिरहेछौ। 2, इम्प्याथी। अरूको भावना बुझ्न सक्नु र उनीहरूको अनुभवलाई सम्मान गर्नु। इफेक्टिभ कम्युनिकेसन हुनुपर्छ। स्पष्ट र प्रभावकारी तरिकाले कुरा गर्न सक्नु, जसले काउन्सलिङ प्रोसेस सहज बन्छ। प्रब्लम सल्भिङ। समस्या आउँदा समाधान खोज्न सक्ने क्षमता। इथिकल डिसिजन मेकिङ। सही र गलतको बीचमा निर्णय लिन सक्नु, जुन काउन्सलिङमा धेरै जरुरी हुन्छ। कन्फिडेन्सियालिटी। क्लाइन्टको गोप्य कुरा अरूलाई नबताउने जिम्मेवारी। क्राइसिस इन्टरभेन्सन। तत्काल समस्या वा सङ्कटको बेलामा सहयोग गर्न सक्नु। डायग्नोस्टिक एसेसमेन्ट। क्लाइन्टको समस्या पहिचान गर्ने सक्ने क्षमता। कग्निटिभ बिहेभियरल थेरापी सीबीटी। सीबीटी जस्तो थेरापीको प्रयोग गरेर क्लाइन्टलाई सहयोग गर्ने तरिका। रिल्याप्स प्रिभेन्सन। पुनः समस्या आउने सम्भावना कम गर्ने उपायहरू सिक्नु। 11, ग्रुप थेरापी फेसिलिटेसन। ग्रुपमा काउन्सलिङ सेसन चलाउन सक्नु। मोटिभेसनल इन्टरभ्युइङ। क्लाइन्टलाई आफ्नो लक्ष्यतर्फ प्रेरित गर्न सक्ने तरिका। सिस्टमेटिक थिङ्किङ। समस्या र समाधानलाई व्यापक तरिकाले बुझ्ने क्षमता। कन्फ्लिक्ट रिजोल्युसन। विवाद समाधान गर्न सक्ने। एट्याचमेन्ट थ्योरी एप्लिकेसन। मानिसको सम्बन्ध र व्यवहार बुझ्न सक्ने एट्याचमेन्ट थ्योरीको प्रयोग। एकाडेमिक एडभाइसिङ। शैक्षिक सल्लाह दिने क्षमता। बुल्लिङ प्रिभेन्सन। बुल्लिङ रोक्न र नियन्त्रण गर्न सक्नु। डेभलपमेन्टल काउन्सलिङ। विकासक्रम अनुसार काउन्सलिङ गर्ने तरिका। करियर एसेसमेन्ट। करियर सम्बन्धी सल्लाह र मूल्याङ्कन गर्न सक्नु। लेबर मार्केट एनालाइसिस। रोजगारी बजारको जानकारी राखेर सल्लाह दिन सक्नु। रिज्युम एन्ड इन्टरभ्यू कोचिङ। रिज्युमे बनाउने र इन्टरभ्यूको लागि तयारी गराउने सक्ने क्षमता। प्रोफेसनलिजम। व्यावसायिक व्यवहार र अनुशासन। पिपल स्किल्स। मानिससँग राम्रो व्यवहार गर्ने क्षमता। प्यासेन्स। धैर्य राख्न सक्नु र फ्लेक्सिबिलिटी। परिस्थिति अनुसार आफूलाई अनुकूल बनाउन सक्नु। रिजाइलेन्स। कठिनाइहरू सामना गर्ने क्षमता। रेस्पेक्ट फर बाउन्ड्रिज। क्लाइन्ट र काउन्सलर बीचको सीमाना सम्मान गर्ने कुरा। अत यी सबै स्किल्स मिलेर तिमीलाई एक सफल काउन्सलर बनाउँछन्। काउन्सलिङमा थ्योरी मात्र होइन, यो प्र्याक्टिकल स्किल्स पनि धेरै महत्त्वपूर्ण हुन्छन्। तिमीले यी स्किल्स राम्रोसँग विकास गरेपछि क्लाइन्ट्सलाई प्रभावकारी सहयोग दिन सक्नेछौ। क्वेसन नम्बर 2, नेम की इन्टरपर्सनल स्किल्स रिक्वायर्ड फर काउन्सलिङ। काउन्सलिङमा सक्सेस पाउनका लागि केही इन्टरपर्सनल स्किल्स हुनु जरुरी हुन्छन्। यी स्किल्स काउन्सलर र क्लाइन्ट बीच राम्रो सम्बन्ध बनाउन र काउन्सलिङ प्रोसेसलाई प्रभावकारी बनाउँछ। अब म यी इन्टरपर्सनल स्किल्सको बारेमा भन्नेछु। नम्बर 1, एक्टिभ लिसनिङ। यो इन्टेन्सनल, फोकस्ड र पूर्ण रूपमा क्लाइन्टको कुरा सुन्ने कला हो। मतलब तिमीले क्लाइन्ट्सको वर्ड्स र फिलिङ्स दुवैमा ध्यान दिनुपर्छ। एटेन्टिभ एक्विजिसन। क्लाइन्टले जे बोल्छ त्यसका शब्द र भावना दुवैलाई ध्यान दिएर बुझ्नु। अन्डरस्ट्यान्डिङ। क्लाइन्टको कुरा मात्र होइन, तिनको भावनात्मक अर्थ पनि बुझ्नुपर्छ। नन भर्बल क्युज। आई कन्ट्याक्ट, नोडिङ, स्माइलिङ, लिनिङ फरवर्ड र ओपन पोस्चर जस्ता बडी ल्याङ्ग्वेजले क्लाइन्टलाई सिग्नल दिन्छ कि तिमी इन्गेज छौ। फिडब्याक, रिफ्लेक्सन, प्याराफ्रेजिङ, समराइजिङ र क्ल्यारिफाइङ गरेर क्लाइन्टलाई देखाउनु कि तिमीले उनीहरूको कुरा बुझ्यौ। नन जजमेन्टल एटिट्युड। क्लाइन्टलाई बिना कुनै क्रिटिसिजम वा बायसको स्वीकार गर्नु। इम्प्याथी। क्लाइन्टको भावना महसुस गरेर देखाउनु र बुझाउनु। ट्रस्ट बिल्डिङ। जेन्युन प्रेजेन्स र सेफ्टीको इन्भाइरोमेन्ट बनाएर क्लाइन्टसँग विश्वास बनाउनु। इन्करेजमेन्ट। क्लाइन्टलाई सुनेको मूल्यवान महसुस गराउने र सहज बनाउने। फोकस अन फिलिङ्स। क्लाइन्टको भावनात्मक अन्डरकरेन्ट्सलाई पहिचान गरेर प्रतिक्रिया दिनु। थेराप्युटिक एलायन्स। काउन्सलर र क्लाइन्ट बीचको सम्बन्ध बलियो बनाउनु। एभोइड प्रब्लम सल्युसन। क्लाइन्टको भावना एक्सप्लोर गर्न सुन्नु, एडभाइस दिनु होइन। इन्टेन्सनलिटी। सुनाइ पर्पजफुल्ली र कन्सियस तरिकाले गर्नु। बडी ल्याङ्ग्वेज। सपोर्टिभ जेस्चर्स देखाएर क्लाइन्टलाई इन्गेज राख्नु। रिफ्लेक्सन। क्लाइन्टका भावना सोचलाई मिरर गरेर कन्फर्म गर्नु कि तिमीले बुझ्यौ। ओपन इन्डेड क्वेसन्स। क्लाइन्टलाई गहिरो सोच्न र कुरा गर्न प्रेरित गर्न प्रश्नहरू सोध्नु। साइलेन्स एन्ड पजेस। क्लाइन्टलाई रिफ्लेक्सन र प्रोसेसिङको लागि स्पेस दिनु। क्लाइन्ट इम्पावरमेन्ट। क्लाइन्टलाई आफ्नै सल्युसन खोज्न सहयोग गर्नु। फोकस अन प्रेजेन्ट। क्लाइन्टसँग पूर्ण रूपमा अहिलेका पालामा रहनु। इमोसनल भ्यालिडेसन। क्लाइन्टको भावना वास्तविक र महत्त्वपूर्ण भएको स्वीकार्नु। भर्बल कम्युनिकेसन स्किल्स। काउन्सलिङमा वर्ड्स र साउन्ड्सको प्रयोग गरेर इन्फर्मेसन, थट्स, फिलिङ्स व्यक्त गर्नुपर्छ। यसमा टिचिङ क्लाइन्ट्स टु एक्सप्रेस इमोसन्स भर्बली, क्ल्यारिफाइङ मिसअन्डरस्ट्यान्डिङ्स, गाइडिङ क्लाइन्ट प्रोग्रेस, प्याराफ्रेजिङ, क्वेसनिङ,
जेन्टल कन्फ्रन्टेसन, इन्करेजमेन्ट, समराइजिङ, बिल्डिङ ऱ्यापोर्ट र इमोसनल एक्सप्रेसन पनि पर्छ। अन्तत काउन्सिलिङमा यी इन्टरपर्सनल स्किल्स बिना राम्रो सम्बन्ध र प्रभावकारी सल्लाह सम्भव छैन। एक्टिभ लिसनिङ, एम्प्याथी, ट्रस्ट बिल्डिङ, नन जजमेन्टल एटिट्युड र इफेक्टिभ भर्बल कम्युनिकेसन जस्ता स्किल्सले क्लाइन्टलाई सहज र खुल्ला बनाउन मद्दत गर्छ। यसले थेराप्युटिक एलायन्स बलियो बनाउँछ र काउन्सिलिङ प्रोसेस सफल हुन्छ। नम्बर 3, नन भर्बल कम्युनिकेसन। काउन्सिलिङमा नन भर्बल कम्युनिकेसन भन्नाले ती सबै कुरा हुन् जुन शब्द बिना नै हाम्रो भावना, एटिट्युड र सोच व्यक्त गर्छ, जस्तै आई कन्ट्याक्ट, बडी ल्याङ्ग्वेज, फेसियल एक्सप्रेसन, टोन, भोइस र मुभमेन्ट। जब काउन्सलरले क्लाइन्टलाई पहिलो पटक भेट्छ, क्लाइन्ट अलि डराएको महसुस हुन सक्छ। त्यसबेला काउन्सलरले क्लाइन्टका जेस्चर्स, फेसियल एक्सप्रेसन्स जस्ता नन भर्बल सिग्नल्स अब्जर्भ गर्छ। उदाहरणका लागि क्लाइन्टको अनुहारमा फियर, स्याडनेस, ह्याप्पिनेस देखिन्छ भने आई कन्ट्याक्टले एटेन्सन, ट्रस्ट वा डिस्कम्फर्ट देखाउँछ। बडी पोस्चर पनि धेरै कुरा भन्छ। खुला वा डिफेन्सिभ, रिल्याक्सेसन वा टेन्सन, टोन र भोइसले क्लाइन्टको मुड र भावना बताउँछ। मुभमेन्ट जस्तै जेस्चर, फिजिटिङ, रेस्टलेसनेस पनि इमोसनल क्युज हुन्। काउन्सलरले एटेन्टिभ भएर यी नन भर्बल क्युजमा ध्यान दिन्छ र सपोर्टिभ बडी ल्याङ्ग्वेज जस्तै नोडिङ, लिनिङ फरवर्ड, ओपन जेस्चर्स देखाउँछन्। क्लाइन्टको नन भर्बल बिहेभियर मिरर गरेर ऱ्यापोर्ट बनाइन्छ। नन भर्बल कङ्ग्रुएन्स भनेको भर्बल र नन भर्बल मेसेज मेल खानु हो। तर कहिलेकाहीँ नन भर्बल लिकेज हुन्छ जसले क्लाइन्टको साँचो भावना अनकन्सियसली देखाउँछ। काउन्सलरले नन भर्बल क्युज प्रयोग गरेर इन्टरेक्सन रेगुलेट गर्छ। पोजिटिभिटी देखाउन स्माइल र रिल्याक्स्ड पोस्चर गर्छ र नेगेटिभिटी जस्तै क्रस्ड आर्म्स वा आई कन्ट्याक्ट एभोइड गर्नाले डिस्कम्फर्ट देखाउँछ। साइलेन्स र पजेसले क्लाइन्टलाई भावनात्मक प्रोसेसिङको स्पेस दिन्छ। नन भर्बल इम्प्याथी जेस्चर मार्फत देखाइन्छ र सेफ्टी क्रिएट गर्न वार्म नन भर्बल सिग्नल्स प्रयोग गरिन्छ। नन भर्बल कम्युनिकेसनले थेराप्युटिक एलायन्स बलियो बनाउँछ र शब्द र बडी ल्याङ्ग्वेज बिचको फरक पत्ता लगाउन मद्दत गर्छ। यसले क्लाइन्टलाई खुला भएर एक्सप्रेसन गर्न मद्दत र इन्करेज गर्छ। नम्बर 4, एक्सेप्टेन्स। काउन्सिलिङमा एक्सेप्टेन्स भन्नाले क्लाइन्टलाई उनी जस्तो छन् त्यस्तै स्वीकार्नु हो। सेफ्टी र अनकन्डिसनल पोजिटिभ रिगार्ड देखाउनुपर्छ। यो जजमेन्टल वार्मथ हो जहाँ क्लाइन्टलाई क्रिटिसिजम वा इभ्यालुएसन बिना स्वीकार गरिन्छ। इन्डिभिजुअल डिफरेन्सलाई स्वीकार्नुपर्छ। क्लाइन्टका भावना र व्यवहारमा जजमेन्ट नगर्नु। क्लाइन्टका स्ट्रगल्स बुझ्नुपर्छ तर थेरापिस्टको निड्स इम्पोज गर्नु हुँदैन। सेफ र सपोर्टिभ इन्भाइरोमेन्ट बनाउनुपर्छ जहाँ क्लाइन्ट खुला भएर आफ्ना भावना व्यक्त गर्न सक्छ। जेन्युन केयर देखाउनुपर्छ तर पोसेसिभनेस बिना। एक्सेप्टेन्स, क्लाइन्टलाई आफ्नै फिलिङ्स र एक्सप्रेसन्सको स्वतन्त्रता दिनुपर्छ र सेल्फ एक्सेप्टेन्सको र पर्सनल ग्रोथमा सपोर्ट गर्नुपर्छ। एक्सेप्टेन्समा कन्डिसन्स राख्नु हुँदैन र पर्सनलाई उनका व्यवहार र चोइसेसबाट अलग राख्नुपर्छ। थेरापिस्टको भ्याल्युज इम्पोज नगर्नु। क्लाइन्टको इनहेरेन्ट वर्थ र डिग्निटीलाई मान्नुपर्छ र ओपन र अनेस्ट सेयरिङ इन्करेज गर्नुपर्छ। एक्सेप्टेन्सले ट्रस्ट र थेराप्युटिक एलायन्स बढाउँछ। क्लाइन्टलाई कन्डिसन्स अफ वर्थबाट मुक्त गराउनुपर्छ र डिफिकल्ट फिलिङ्स एक्सप्रेस र एक्सप्लोर गर्न सपोर्ट गर्नुपर्छ। एम्प्याथी, रेस्पेक्ट र जेन्युन पोजिटिभ रिगार्डको इन्भाइरोमेन्ट बनाउनुपर्छ। थेरापिस्टको एटिट्युड क्लाइन्टको साइकोलोजिकल ग्रोथको लागि एसेन्सियल हुन्छ। एक्सेप्टेन्सले क्लाइन्टको चेन्ज फेसिलिटेट गर्छ, क्रिटिसिजम होइन। यसले सेल्फ लभ र सेल्फ वर्थको फाउन्डेसन बनाउँछ र क्लाइन्टको अटोनोमी र अथेन्टिक सेल्फ एक्सप्रेसन इन्करेज गर्छ। नम्बर 5, बाउन्ड्रिज। काउन्सिलिङमा बाउन्ड्रिज भन्नाले काउन्सिलिङमा के अलाउड छ र के अलाउड छैन भन्ने क्लियर लिमिट्स हुन्। यी बाउन्ड्रिजले क्लाइन्ट्स र काउन्सलर दुवैलाई इमोसनल र फिजिकल हार्मबाट बचाउँछन्। लिगल र इथिकल अब्लिगेसन अनुसार प्रोफेसनलिजम र क्लाइन्ट सेफ्टी मेन्टेन गर्न बाउन्ड्रिज जरुरी हुन्छ। से नो गर्न सक्ने एबिलिटी बाउन्ड्रिज मेन्टेन गर्न जरुरी छ। एक्जाम्पलमा क्लाइन्टको प्राइभेसी मेन्टेन गर्नु, इमोसनल इन्ट्यान्जलमेन्ट एभोइड गर्नुपर्छ, प्रोफेसनल ल्याङ्ग्वेज मात्र प्रयोग गर्नुपर्छ। बाउन्ड्रिजले थेराप्युटिक रिलेसनसिपमा सेफ्टी र ट्रस्ट बनाउँछ। काउन्सलर र क्लाइन्टको रोल्स, रेस्पोन्सिबिलिटिज र एक्सपेक्टेसन्स डिफाइन गर्छ। डुअल रिलेसनसिप जस्तै फ्रेन्ड्स, बिजनेस, सोसियल टाइज क्लाइन्टसँग राख्नु हुँदैन। कन्फिडेन्सियालिटी र सेसन लिमिट्स, टाइम, प्लेस, फ्रिक्वेन्सी मेन्टेन गर्नुपर्छ। सेल्फ डिस्क्लोजर जसले प्रोफेसनल लाइन ब्लर गर्छ त्यस्तो गर्नु हुँदैन। फिजिकल कन्ट्याक्ट नन सेक्सुअल वा सेक्सुअल दुवैबाट बस्नुपर्छ। बाउन्ड्रिजले काउन्सलरको इमोसनल बर्नआउट रोक्छ र काउन्सलरको अटोनोमी र हेल्दी इन्टरपर्सनल डाइनामिक्स प्रमोट गर्छ। इथिकल स्ट्यान्डर्ड्स अपलोड गर्न र मेल प्र्याक्टिसबाट बस्न बाउन्ड्रिज जरुरी छ। थेरापी सुरु हुँदा पोलिसिज र एक्सपेक्टेसन्स क्लियर कम्युनिकेट गर्नुपर्छ। काउन्सलर डिफरेन्स अनुसार बाउन्ड्रिज एड्याप्ट गर्न सकिन्छ। बाउन्ड्रिज क्लाइन्टलाई एसर्टिभनेस र इमोसनल रेगुलेसन सिक्न मद्दत गर्छ। बाउन्ड्रिज क्रसिङ भने थेराप्युटिक प्रपोजको लागि माइनर डेभिएसन हुन् तर तुरुन्त लिमिटेसनमा फर्कनुपर्छ। बाउन्ड्रिज भोइलेसन हार्मफुल हुन्छ र क्लाइन्ट्सलाई चोट पुर्याउँछन्। काउन्सलर्सले सुपरभिजन र इथिकल गाइडेन्स लिएर बाउन्ड्रिज मेन्टेन गर्छन्। बाउन्ड्रिजले थेरापी प्रोसेसलाई इफेक्टिभ, सेफ र फोकस्ड बनाउँछ। क्लाइन्टको ट्रस्ट, ओपननेस र इमोसनल सेफ्टी इन्करेज गर्छ। बाउन्ड्रिज नै प्रोफेसनल र थेराप्युटिक इफेक्टिभनेसको फ्रेमवर्क हुन्।
इम्प्याथी भन्नाले अरूको भावना, सोच र अनुभवलाई बुझ्ने क्षमता हो। यो भन्नाले होइन कि हामीले उनीहरूसँग एउटै कुरा अनुभव गर्नै पर्छ, तर हामीले उनीहरूको दुनियाँलाई आफ्नै जस्तो महसुस गर्न सक्नुपर्छ, तर आफ्नो पहिचान नहराउने गरी। मतलब अरूको सोचमा बसेर उनीहरूको भावना बुझ्नु हो। इमोसनल अन्डरस्ट्यान्डिङ भनेको अरूले जे महसुस गर्छन् त्यो महसुस गर्नु हो, तर अनुभव साझा गर्नु जरुरी छैन। इमोसनल एम्प्याथीका तीन प्रकार हुन्छन्। कग्निटिभ इम्प्याथी, अरूको मेन्टल स्टेट र पर्सपेक्टिभ बुझ्नु। एफेक्टिभ इम्प्याथी, अरूको भावनाप्रति कन्सर्न वा इमोसनल रेस्पोन्स देखाउनु। सोम्याटिक इम्प्याथी, अरूको भावना देख्दा फिजिकल रियाक्सन्स आउनु। इम्प्याथीले ट्रस्ट बनाउँछ र थेराप्युटिक एलायन्सलाई बलियो बनाउँछ। यो स्किल हो जसलाई सिक्न र अभ्यास गर्न सकिन्छ। एम्प्याथीमा क्लाइन्टको रियालिटीलाई उनीहरूको नजरले बुझ्नुपर्छ र त्यो बुझाइ क्लाइन्टलाई कम्युनिकेट गर्न सक्नुपर्छ, ताकि उनीहरूले महसुस गरून् कि उनीहरूलाई सुनेको र भ्यालिडेसन मिलेको छ। इम्प्याथी र सिम्प्याथी फरक हुन्छ। सिम्प्याथी भनेको कसैप्रति दया गर्नु हो, तर इम्प्याथी भनेको पूर्ण रूपमा बुझ्ने प्रयास गर्नु हो। सिम्प्याथीले क्लाइन्टलाई कमजोर बनाउँछ, तर इम्प्याथीले उनीहरूलाई इम्पावर्ड बनाउँछ। इम्प्याथीले कन्फ्लिक्ट रिजोल्युसन, प्रब्लम सल्भिङ र रिलेसन बिल्डिङमा मद्दत गर्छ। एडभान्स्ड इम्प्याथीलाई इडियोसिन्क्रेटिक इम्प्याथी भनिन्छ, जसमा इम्प्याथी क्लाइन्टको युनिक अनुभव अनुसार फरक हुन्छ। एम्प्याथी काउन्सलिङको रिफ्लेक्सन, प्याराफ्रेजिङ र नन भर्बल कम्युनिकेसन क्युज जस्ता स्किल्सको आधार हो। इम्प्याथीले इमोसनल सेफ्टी र क्लाइन्टको ओपननेस बढाउँछ। यसले एक्टिभ लिसनिङ र प्रेजेन्ट मोमेन्टमा रहन आवश्यक पर्छ। इम्प्याथीले काउन्सलरलाई क्लाइन्टको इमोसनल निड्स अनुसार रेस्पोन्सेस दिन मद्दत गर्छ र डिपर सेल्फ एक्सप्लोरेसन र हिलिङ फेसिलिटेट गर्छ। इम्प्याथी सबै काउन्सलिङ एप्रोचमा आवश्यक छ। यसले फिलिङ र अन्डरस्ट्यान्डिङ दुवै समेट्छ, तर अब्जेक्टिभिटी गुमाउँदैन। इम्प्याथीले क्लाइन्ट इम्पावरमेन्ट र साइकोलोजिकल ग्रोथ बढाउँछ। इम्प्याथीको प्रभावकारी प्रयोग पर्सेप्सन र कम्युनिकेसनको साइकल पूरा गर्छ। कार्ल रोजर्सले भने झै, वी थिङ्क वी लिसन, बट भेरी रियरली डु वी लिसन विथ रियल अन्डरस्ट्यान्डिङ ट्रु इम्प्याथी। इम्प्याथी नै थेराप्युटिक चेन्जको सबैभन्दा शक्तिशाली शक्ति हो। अन्तत इम्प्याथी भन्नाले क्लाइन्टको भावनालाई गहिरो रूपमा बुझ्नु र त्यो बुझाइ क्लाइन्टलाई कम्युनिकेट गर्नु हो। यो सिम्प्याथी भन्दा फरक छ, किनभने इम्प्याथीले क्लाइन्टलाई कमजोर बनाउँदैन, बरु उनीहरूलाई बलियो बनाउँछ। इम्प्याथी काउन्सलिङमा ट्रस्ट, हिलिङ र ग्रोथको फाउन्डेसन हो। नम्बर 7, रिफ्लेक्टिभ फिलिङ्स। रिफ्लेक्टिङ फिलिङ्स भन्नाले क्लाइन्टलाई उनीहरूको भावना र अनुभव बुझिएको र सुनेको महसुस गराउनु हो। यसको मुख्य उद्देश्य भनेको क्लाइन्टका फिलिङ्स र इमोसन्स राम्ररी बुझ्नु हो। जब काउन्सलर क्लाइन्टको फिलिङ्स रिफ्लेक्ट गर्छ, त्यसले क्लाइन्टलाई आफ्नो भावना पहिचान गर्न र नाम दिन मद्दत गर्छ। यसले देखाउँछ कि काउन्सलर साँच्चै क्लाइन्टको दुनियाँमा प्रवेश गरेको छ। रिफ्लेक्सनमा भर्बल र नन भर्बल क्युज दुवै मिल्छन्। रिफ्लेक्टिभ फिलिङ्सले क्लाइन्टको भावना भ्यालिडेट गर्छ र उनीहरू एक्सेप्टेड महसुस गर्छन्। यसले क्लाइन्टलाई गहिरो भावना एक्सप्लोर गर्न एन्करेज गर्छ। यसले ऱ्यापोर्ट बनाउँछ र थेराप्युटिक एलायन्स बलियो बनाउँछ। रिफ्लेक्सनले काउन्सलर र क्लाइन्ट बीचको समझदारी स्पष्ट पार्न प्याराफ्रेजिङ फिलिङ्स पनि गर्छ। यसले क्लाइन्टका हिडन वा सेकेन्डरी इमोसन्स पत्ता लगाउन मद्दत गर्छ। रिफ्लेक्सनले क्लाइन्टको सेल्फ अवेरनेस र इमोसनल एक्सप्रेसनलाई सपोर्ट गर्छ। यो टोन, बडी ल्याङ्ग्वेज र फेसियल एक्सप्रेसन पनि मिरर गर्छ। काउन्सलरले रिफ्लेक्सन मार्फत आफ्नो इन्टरप्रिटेसन क्लाइन्टसँग कन्फर्म गर्छ। रिफ्लेक्सनले काउन्सलिङ सेसनमा इमोसनल सेफ्टी र ट्रस्ट बनाउँछ। यसले फिलिङ्स र कन्टेन्ट बीच फरक बुझ्न मद्दत गर्छ र क्लाइन्टलाई खुला भएर कुरा गर्न प्रेरित गर्छ। रिफ्लेक्सन भर्बल र नन भर्बल दुवै कम्युनिकेसन हो। यसले मिसअन्डरस्ट्यान्डिङ्स र एजम्सन्सबाट बचाउँछ। क्लाइन्ट्स भ्यालिडेटेड र आइसोलेटेड नभएको महसुस गर्छ। रिफ्लेक्सनले इमोसनल हिलिङ र पर्सनल ग्रोथलाई प्रमोट गर्छ। यो काउन्सलिङको कोर स्किल हो जसले इफेक्टिभ कम्युनिकेसन सम्भव गर्छ। रिफ्लेक्सनले क्लाइन्टलाई आफ्नो भावना चिन्ने र स्वीकार गर्ने मौका दिन्छ। यो इन्डिभिजुअल र ग्रुप सेटिङ दुवैमा प्रयोग गर्न सकिन्छ। रिफ्लेक्सनले काउन्सलरलाई क्लाइन्टलाई प्रब्लम्स रिजोल्युसनतर्फ गाइड गर्न मद्दत गर्छ। यसले इम्प्याथीलाई बलियो बनाउँछ र जेन्युन अन्डरस्ट्यान्डिङ देखाउँछ। रिफ्लेक्सन अफ फिलिङ्स एक डाइनामिक र इन्टरेक्टिभ प्रोसेस हो जसले काउन्सलिङलाई अझ प्रभावकारी बनाउँछ। अन्ततः रिफ्लेक्टिङ फिलिङ्स भन्नाले क्लाइन्टको भावना बुझेर यसलाई फर्काउन देखाउनु हो, जसले क्लाइन्टलाई सुनेको र बुझिएको महसुस हुन्छ। यसले ट्रस्ट, ओपननेस र हिलिङ बढाउँछ। काउन्सलिङमा यो स्किल धेरै महत्त्वपूर्ण हुन्छ। नम्बर 8, फिडब्याक। फिडब्याक भन्नाले कुनै पर्फर्मेन्स वा व्यवहारमा आएको प्रतिक्रिया हो जसले मानिसलाई आफ्नो एक्सन्सको बारेमा जागरुक बनाउँछ। काउन्सलिङमा फिडब्याकले क्लाइन्ट्स र थेरापिस्ट दुवैलाई सुधार गर्न मद्दत गर्छ। फिडब्याकले इन्डिभिजुअललाई थाहा दिन्छ कि उनीहरू के गरिरहेका छन् र त्यसले प्रब्लम सल्भिङ र बिहेभियर इम्प्रुभमेन्टमा सहयोग गर्छ। यसले क्लाइन्ट र थेरापिस्ट दुवैको लागि राम्रो नतिजा ल्याउँछ। फिडब्याक कलेक्ट र रिसिभ गर्नु ग्रोथको लागि धेरै जरुरी छ। थेरापिस्टले फिडब्याक सुन्दा डिफेन्सिभनेस देखाउनु हुँदैन, खुलेर सुन्नुपर्छ। ओपन इन्डेड क्वेसन सोधेर फिडब्याकको क्ल्यारिटी सुनिश्चित गर्नुपर्छ। क्लाइन्टको पर्सपेक्टिभ एक्नोलेज र भ्यालिडेट गर्नुपर्छ। फिडब्याकलाई सुधारका लागि संवाद सुरु गर्नुपर्छ
प्रयोग गर्नुपर्छ। क्लाइन्टलाई ओपननेसका लागि धन्यवाद दिनुपर्छ ताकि उनीहरूको फिडब्याक दिन जारी राखुन्। फिडब्याक थेराप्युटिक रिलेसनसिप र ट्रस्टलाई बलियो बनाउँछ। यसले क्लाइन्टलाई हेल्दी फिडब्याक कसरी रिसिभ गर्ने देखाउँछ। इन्टरेक्टिभ फिडब्याकले कोलाबोरेटिभ र इम्पावरमेन्ट बढाउँछ। थेरापी एप्रोचमा रियल टाइम एडजस्टमेन्ट गर्न सजिलो हुन्छ। फिडब्याकले क्लाइन्टलाई थट्स, फिलिङ्स र बिहेभियर बुझ्न मद्दत गर्छ। यसले क्लाइन्ट इन्गेजमेन्ट र मोटिभेसन बढाउँछ। थेरापिस्टले क्लाइन्ट इन्गेजमेन्ट र मोटिभेसन बढाउँछ। थेरापिस्टले क्लाइन्टको आवश्यकता अनुसार इन्टरभेन्सन टेलर्स गर्न सक्छ। अनेस्ट र रेस्पेक्टफुल कम्युनिकेसन इन्करेज हुन्छ। फिडब्याकले मिसअन्डरस्ट्यान्डिङ्स वा इस्यु समाधान गर्ने मौका दिन्छ। फिडब्याक भर्बल र नन भर्बल दुवै हुन सक्छ। फिडब्याक दिन गाह्रो हुन सक्छ किनभने फियर र डिस्कम्फर्ट हुन्छ, तर सेफ थेराप्युटिक इन्भाइरोमेन्टमा अनेस्ट फिडब्याक आउँछ। फिडब्याक प्रोसेसलाई रप्चर र रिपेयर पनि भनिन्छ, जसले ट्रस्ट बनाउँछ। थेरापिस्टको ओपननेसले प्रोफेसनल स्किल सुधार्छ। फिडब्याकले क्लाइन्ट अटोनोमी र सेल्फ रेस्पेक्टको बढाउँछ। थेरापी सुरु हुँदा फिडब्याक मेथड्सको बारेमा क्लियर कम्युनिकेसन गर्नुपर्छ। फिडब्याक काउन्सिलिङ प्रोसेसको डाइनामिक र अनगोइङ भाग हो। इफेक्टिभ फिडब्याकले पोजिटिभ थेराप्युटिक आउटकम्स ल्याउँछ।